सो हेलो एन्ड नमस्ते वेलकम ब्याक टु अगेन अनादर न्यू एपिसोड। सन्चै छु, आरामै छु है। सो सक्छ भने होइन आफ्नो क्यापेबल अनुसारको छ भने चाहिँ कुदाउनु। ए काले भाइ के छ हालखबर? गाइज होइन अब सुरज चाहिँ एकदम बिजी भएको कारणले होइन सो हेलो एन्ड नमस्ते वेलकम ब्याक टु अगेन अनादर न्यू एपिसोड। यसबिच सुरज है। सो आजको हाम्रो राइड छोटो मिठो राइड गर्नलाई हामी गोकर्ण हाइट जाँदैछु होइन। गोकर्णको झन्डा पार्कसम्मको राइड कस्तो हुन्छ सो लेट्स सी है। अनि त्यही हो, अनि सबैजना सन्चै हुनुहुन्छ होला होइन। सो म पनि सन्चै छु। तिनवटा बाइक छ, दुईवटा एनएस एउटा अपाचे 200। अनि हाम्रो राइडरमा हुनुहुन्छ हाम्रो आज अपाचे राइडरमा हाम्रो सबिन दाई सागर दाई हुनुहुन्छ होइन। सो हाम्रो सागर दाईको च्यानल पनि मेरो लिङ्कको डिस्क्रिप्सनमा तल आउँछ। सो त्यहाँ गएर तपाईँले सबैले भिजिट गरिदिनु होला होइन। सो सब्सक्राइब गरिदिनु होला मोटो भ्लगरहरूलाई होइन। अनि त्यही हो, अरू भने अब त्यस्तै हो। मेरो च्यानलमा पनि कोही नयाँ हुन्छ नि प्लिज सब्सक्राइब टु माई युट्युब च्यानल। ओके गाइस, स्टे ट्युन्ड है त हामी रोडमा गएर चाहिँ थ्याङ्क यू। सो हेलो नमस्ते वेलकम ब्याक टु अगेन अनादर न्यू एपिसोड। इट्स मी सुरज है। हो सो सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन। म पनि सन्चै छु, आरामै छु है। सो गाइड सबै स्टे सेफ गरिदिनुहोस् है। अनि मेरो भ्लग हेरेर कतिलाई के क्वेसन गर्न मन लाग्छ है प्लिज तपाईँहरूले कमेन्ट गर्न सोध्न सक्नुहुनेछ। तपाईँहरूलाई मैले भिडियो चाहिँ अलिकति किन लेट भइरहेको छ भन्दाखेरि मेरो आफ्नो पर्सनल कामले गर्दाखेरि भिडियोहरू युट्युबमा भ्लगहरू बनाउन पाइरहेको छैन है। आइएम सो सरी है। तपाईँहरूले मेरो कुरा बुझिदिनुहुन्छ होला अनि म आशा गर्दैछु। अनि त्यही हो, भ्लग चाहिँ कतिको अब ठिक लागिरहेको छ है। अनि हाम्रो राइड टु जोरघाटको भ्लग पनि हेरिदिनु होला यदि नयाँ हुनुहुन्छ भने है। त्यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि आज चाहिँ म त्यहाँको बारेमा भन्न जान्छु है। कस्तो भयो भन्दाखेरि अब त्यो दिनमा चाहिँ ड्रोन सुट हानेर हामी रिटर्न ब्याक हुँदाखेरि सुपर बाइकर्सहरू मिटअप भएको थियो। सो सुपर बाइकर्सहरू मिटअप हुँदाखेरि के भयो भन्दाखेरि हुन्छ नि अब रेस, अब सुपर बाइकर हो, सुपर बाइकर त अब रेस त कुदि नै हाल्छ। अनि मैले एउटा जाँदा मसँग हामी ब्याक टु होम हुँदाखेरि मैले एउटा 400cc को डोमिनार व्हाइट कलरको देखेको थियो। अनि त्यसपछि त्यो अलि बिस्तारै हुन्छ नि खत्रै तालले कुदायो। त्यो कुदाएको भएर पनि हो कि अलिकति एक्सिडेन्ट भएको थियो त्यो बेला। सो गाइस त्यस्तै हो, अब त्यो कुराहरू गइसकेको कुराहरू के गर्नु होइन। अनि अगाडि चाहिँ हाम्रो सबिन दाई हुनुहुन्छ, पछाडि हाम्रो प्रमोद सर हुनुहुन्छ है। हि इज अल्सो एनएस राइडर। यताबाट अनि हामी चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि ठ्याक्क कहाँ यो अब बोर्ड हेर्नु न, ठाउँको नाम पनि याद छैन यार। हुन्छ कपन त कपन हो, गल्ली नै खासै त्यस्तो गल्ली बाटोहरू हिँडे ल हामी त यो हुन्छ त्यतैबाट जाने हो, यताबाट होइन यताबाट निस्किन्छ गल्लीबाट। हामी चाहिँ अब
बस यताबाट जाने अब यतैबाट जानु सक्छ केही हुँदैन सो सेफ राइड गाइज होइन राइड चाहिँ एकदम सेफ कुदाउनु तर सक्छ भने होइन आफ्नो क्यापेबल अनुसारको छ भने चाहिँ कुदाउनु केही हुँदैन यो बिरालोले बाटो काट्दा केही फरक पर्दैन केही फरक पर्दैन त्यो सोच्न थाल्यो भने के हुन्छ के हुन्छ अनि हामी चाहिँ आज फ्राइडे हो होइन फ्राइडेको सानो त्यस्तो अब भनौँ न उत्सव हो ठिक छ हामी त्यहाँ मिटअप हुन्छ होला भेट्यो भने अनि त्यही हो हाम्रो जति पनि जहाँ सब्सक्राइबरहरू हुनुहुन्छ होइन सो उहाँलाई के भन्न चाहन्छु भने थ्याङ्क यू सो मच है यसरी सपोर्ट गर्नुभएको छ अनि कस्तो भयो भन्दाखेरि हाम्रो च्यानल हाम्रो युट्युब फ्यामिलीमा 400 सब्सक्राइबर भइसक्यो गाइज है सो हाम्रो 400 सब्सक्राइबर भइसक्यो अब हाम्रो 1K को टार्गेटमा हामी हाइवे जाने कुरा भएको छ सो हाइवे पनि जाने ग्रुप राइडमा जानुपर्छ अनि 400 सब्सक्राइबर भन्यो भने इट्स नट जोक के यार गाह्रो हुन्छ नि सुरुको नयाँलाई होइन पुरानो जस्तो प्रोफेसनल भएको भए चाहिँ अलिकति हुन्छ होइन म मान्छु थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन सबैजना आइरहेछ थ्याङ्क यू सो मच भन्न चाहन्छु है सबैजनाले यसरी सपोर्ट गर्नुभएको छ है भिडियोहरू चाँडो फ्लो गर्नु पऱ्यो न भन्नुभएको थियो अनि भिडियो चाहिँ कस्तो भन्दाखेरि फ्लो त गर्न मन त्यो नभएको होइन कि आफ्नै पर्सनल कामले गर्दाखेरि चाहिँ अलि बिजी नै भइरहेको छु अनि आज चाहिँ झन्डा पार्कसम्मको सनसेट भ्यू कस्तो आउँछ है घाम डुब्न आँटिसक्यो अब भेट्छ कि भेट्दैन त्यही हो हामी चाहिँ अब लगभग 25% बाटो रोड हिँडिसक्यो त्यही हो सो सेफ राइड है त सो दाइ कस्तो भयो एकदम सेफ है त यो आयो हामी तिनचुली आयो होइन ठ्याक्क ल तिनचुली आइपुग्यो यहाँबाट अलिकति माथि त नि तपाईँलाई यस्तो बबाल भ्यू देखाउँछु है त माथि डाँडाबाट काठमाडौँ कप्पन हाइटको सो लुक एट द बिच गाइज यो हाम्रो काठमाडौँको अलिकति ऊ हेर्दाखेरि हल्का डाँडा देखिँदैछ पखाइ त लास्टमा सागर दाइले पनि बाटो नचिन्नु रहेछ है यताबाट तल गयो भने हामी मेडिकल कलेजको उस हो यहाँबाट यताबाट सिधै गयो भने चाहिँ हामी गोकर्ण पुग्छौँ आएको छ काले भाइ के छ हालखबर आयो ओहो यताबाट जाने दाइ यो होइन यहाँबाट नजाउँ होला कसको हो यो भित्री त्यहाँ आउँदै हुनुहुन्छ दाइ त्यहाँ हाम्रो राइडर ग्रुपको मिठो फाल्छ दाइ यो नतातेर हो क्या अरू बेला त नफाल्दो रहेछ फेरि दामी दाइले यो हो नि त तरिका दामी दाइले यो हाम्रो गाई झन्डा पार्क आइपुग्यो हामी फाइनली वी आर अराइभिङ झन्डा पार्क है त ल बबाल छ ल दामी सो अलराइट गाइज अब हाम्रो चाहिँ फोटोसुट पनि भयो होइन अनि हल्का सिनेमेटिक्स भनौँ कि अब के भनौँ होइन अब बेलुका थाहा हुन्छ
हल्का सिनेमेटिक्स जस्तो क्लिपहरू पनि छ। सो त्यो पनि हेरिदिनु होला है। सो लुक एट द भ्यू गाइज यो हो। अनि हाम्रो यहाँबाट चाहिँ यो गोप्रोबाट चाहिँ टाइम लाइफ भइरहेछ क्या। टाइम लाइफ भन्दैछ योबाट पनि बबाल आउँछ होला। अनि त्यही हो आज वेदरले अलिकति चान्स नहोला जस्तो लाग्यो है। अनि गोप्रो रे ड्रोनको के भयो ड्रोन सेटिङ गर्नु पऱ्यो। अनि त्यही हो अब हाम्रो भोलिको राइड चाहिँ कस्तो भन्दाखेरि सानो छोटो मिठो राइड हुन्छ होला होइन। यदि भयो यदि निस्क्यो भने हामी भ्लग आउँछ तपाईँहरूलाई होइन। अनि त्यही हो। अनि मोटो भाइ यो चाहिँ मेरो फोटोग्राफर हो। अनि मैले आज हायरमा ल्याएको छु। अनि फोटो कस्तो आउँछ यदि राम्रो छ भने म के अरे तल फोटो क्रेडिट भनेको हाल्छु। सो निराजन पाठक उहाँको च्यानल पनि छैन, फेसबुक आइडी हो, सिङ्गल हो। अब गई छ भने यतिकै भनेको गाइज है। यो एकदम कस्तो हुन्छ 4-5 वटा छ यसको गर्लफ्रेन्ड भनेको दिनुहुन्छ। अब चाहिँ यहाँ ड्रोन सुट उड्छ है। यो ड्रोन कसरी उड्छ हेरौँ होइन। ल यहाँ चाहिँ केटाहरूको फोटोसुट प्रोग्राम भइरहेछ। अनि यहाँ गाइज होइन अब सुरज चाहिँ एकदम बिजी भएको कारणले होइन यहाँ पुरै ऊ फोटोसुट गर्दैछ होइन। अनि हाम्रो अर्को यहाँ सागर केसी भ्लग दाइ पुरै यहीँ उडाउँदै हुन्छ ड्रोन होइन। यसो हामी हल्का फुटेज दिने हो होइन। ड्रोन उडेको
मेरो एउटा पनि खिच्दैन मोटी अनि ल उता एउटा मेरो खिच्नु ल ड्रोन त हातमा बोकेर भइहाल्छ नि सो अल राइट गाइज अब हामीले ड्रोन सुट पनि हान्यो होइन अब गोकर्ण के अरे यो झन्डा पार्कसम्मको राइड कस्तो भएको छ सो सबैले हेरिदिनु होला अनि त्यही हो अब भ्लग चाहिँ हाम्रो अब यहीँ क्लोज हुन्छ बिस्तारै होइन अनि त्यही हो जतिजना हुनुहुन्छ प्लिज सब्सक्राइब टु माई युट्युब च्यानल अनि हाम्रो सागर दाईको भ्लग पनि सागा केसी भ्लग छ उहाँको च्यानलको लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा हुन्छ गाइज है सबैले उहाँलाई सपोर्ट गरिदिनु है सब्सक्राइब गरिदिनु च्यानलमा सबैजना सँगै बढ्ने हो क्या सबैजना फोटो भ्लगरहरूले चाहिँ एकअर्काले सपोर्ट नभएसम्म त खासै केही हुनेवालै केही छैन त्यही हो तपाईँहरूको माया साथ सपोर्टले गर्दा आज मेरो 400 सब्सक्राइबर कटाएको छ सो थ्याङ्क यू सो मच है अनि हाम्रो 1K-मा पनि सेलिब्रेसन हुने कुरा भएको छ सो त्यसको गिभअवेमा तपाईँहरूलाई म पछि नै नोटिस गर्छु के हुन्छ के हुँदैन अनि त्यही हो अनि भ्लग अन्तिमसम्म हेर्नु भएको छ नि थ्याङ्क यू सो मच है ल गाइज अब सी अन द नेक्स्ट भ्लग अब हामी यहाँबाट जान्छौँ है त सो बाबा